हजुर राइटले हेरेर लेखेको के त ल ल ल हजुर हजुर 2043 महशिकार अर्थात् हनी हन्टिङको कथा आज हामी महशिकारीहरूको जीवन्त कथाको खोजीको सिलसिलामा म्याग्दीको दुर्गम बस्ती गुर्जामा आइपुगेका छौँ। धौलागिरी गाउँपालिका गुर्जामा परम्परागत रूपमा हुँदै आएको महशिकारको दृश्य लिन हामी आज गुर्जा गाउँबाट पनि धेरै टाढाको जङ्गलतर्फको यात्रा तय गरेका छौँ। बेनीबाट सवारी साधन हुँदै मुना र त्यहाँबाट पदयात्रा गर्दै सहकर्मी मित्र अमित विश्वकर्मा र म प्रस्तोता कमल खत्री गुर्जा आइपुगेपछि महशिकारको दृश्य नियाल्ने निचोडमा पुग्यौँ। गुर्जाका वडा अध्यक्ष झगबहादुर छन्त्यालले महशिकारको ठाउँसम्म पुग्न चाँचो पाँचो मिलाइदिएपछि हामी बिहानी पखको मिरिमिरेको उज्यालोसँगै गाउँका केही स्थानीयसँग जङ्गलतर्फ लाग्यौँ। उकाली ओह्राली, जङ्गलको भन्ज्याङ, भिर पहाड, खोलाको बाटो हुँदै करिब 4 घन्टाको पैदल यात्रापछि मात्रै हामी गन्तव्यमा पुग्न सफल भयौँ। यात्रा लामो भए पनि नयाँ भूगोल, पदयात्राबाट देखिने गुर्जा र चुरेन हिमालको मनमोहक दृश्यले यात्राका थकानहरूलाई एकपछि अर्को गर्दै मेटाइदिँदो रहेछ। लामो यात्रापछि अग्लो भ्याजपुर भिरको बाटो हुँदै हाम्रो यात्रा फेरितर्फ सजियो। मौरी काट्ने मौरी काट्ने हिँड्दै हुनुहुन्छ। अनि यो बोकेको हजुरको के हो? त्यो रस घाल्नुको लागि। अब कति टाढा लाग्छ यहाँबाट? घन्टा लाग्छ। अहिले कति घन्टा हिँड्नु भयो त हजुरहरू अहिले गाउँबाट? हामी यति बेला गुर्जाबाट झन्डै 2 घन्टाको पैदल यात्रा गरिसकेका छौँ र यो भिरमहको शिकार हामी त्यसतर्फ जाँदैछौँ। भिरमहको शिकार हुने थलोतर्फ हामी अझ 1 घन्टा यो भिरको यात्रा पार गर्नुपर्नेछ। जाँदैछौँ हामी, अत्यन्तै गाह्रो भइरहेछ उकालको बाटो। यो मह काट्ने ठाउँमा पुग्नको लागि हामी यो भिरको बाटो हिँडेका छौँ। तपाईँहरूले माथि देखाउनुहोस् त क्यामेरा। हामी यो बाटो, यो भिरको बाटो आएको अहिले हाँस्दै गाह्रो भएको छ। यो तल्लो बाटो खाने है, तल्लो बाटो बाटो। भिरको यात्रा निकै जोखिमपूर्ण थियो। यति बेला भने हामी महशिकार हुँदै गरेको ठाउँ घ्यासपुर भिरको फेदीमा रहेको खोलाको किनारमा आइपुगेका छौँ। यस खोलाको पारिपट्टि पुगेपछि मात्रै हामीले त्यहाँबाट भिरमाहुरीको शिकारको दृश्य देख्न पाउँछौँ। Ha ha ha!
ल हेर्नुहोस् माथि पराङ्गेलाई, माथि हेर्नुहोस् त, देख्नुभयो? खोलाको किनारबाट ठाडो शिर पार्दा आफू आएको बाटोको भिड देखेर मन थरथर कामियो पनि, तर त्योभन्दा अझ मनै झसङ्गी हुने दृश्य त भिरमा महसिकार गर्दै गरेको दृश्य थियो। भिरमा महसिकारको तर्खरमा जुटेका थिए अमृत छुत्याल सहितको एउटा समूह। अहिले भने यहाँ खानाको तयारी हुँदैछ। यहाँभन्दा माथिको गोठमा पकाएको भातलाई बोरामा र दाललाई गाग्रीमा बोकेर भान्सेको समूह यहाँ आइपुगेको छ। गोठमा ठुलो समूहलाई पकाएको खानाको फरक स्वाद चाख्ने हामीलाई पनि मौका मिल्यो। दाइ यति बेला हामी के गर्दैछौँ यहाँ? अहिले हामी खानापिना बिहानको चाहिँ ब्रेकफास्ट। यो टोली कुन टोलीलाई खाना खुवाउँदैछ हामी? यो म सिकार गर्न आएको बिहान धुवान र रस बनाउन आएको टोलीले खाना खुवाउँछ। कति टाढाबाट खाना लिएर आउनुभयो यहाँ? त्यहाँ माथि आउँछ हजुर। यति बेला के गर्दैछ हामी? म सिकार गर्ने ठाउँमा आएर खाँदैछौँ। यो घरबाट लिएको भएको थियो, यो फ्राइड राइस, फ्राइड राइस खाँदैछौँ। यो दलाइने भिडमा अगाडि चाहिँ म सिकार गरेर चाहिँ धेरै सबै साथीहरू खाना खाँदैछु। दर्शकवृन्द, हामी अहिले गुर्जाको घ्यासपुर भिर झन्डै 500-600 मिटर अग्लो चाहिँ भिर, यसको यो फेदीमा बग्ने यो सितम खोलाको किनारमा छौँ। यो किनारमा यो पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको छ, उहाँहरू भिरमहको सिकारको लागि आउनुभएका सिकारीहरू हो उहाँहरू। र यो भिरमा माथि पराङ्गी लगायतका मान्छेहरू भिरमा चढिसक्नु भएको छ र यति बेला उहाँहरू यो बिहानको खाना खाँदै हुनुहुन्छ। र अब केही समय पश्चातै यो भिरमा भिरमहको शिकार हुँदैछ। हामी यो दृश्य यहाँलाई देखाउँदैछौँ। अब भने घ्यासपुर भिरमा महसिकार सुरु हुँदैछ। सामूहिक रूपमा गरिने महसिकारमा पराङ्गेले
आङसिङ हुने भिरमा चढेर मह काट्दै हुनुहुन्छ। सामान्य सुरक्षामा भिरमा चढ्नुभएका राङ्गेले हत्केलामा ज्यान राखेर मह काट्दै गरेको यो दृश्य निकै कहाली लाग्दो र डरलाग्दो र साहसिक पनि देखिन्छ। उचालो माथि कहाँ जान्छ माथि अब गाजै छैन आउँलायो यहाँ आउँदैन अब त खोजेर बस्यो नि त दुल्छ नि त्यो यतापट्टिको चाहिँ अब अर्को वर्ष हुन्छ होइन अब यिनीहरू भाग्छन् त्यो अर्को वर्ष आउँछन् कि कोही भाग्छन् कोही बस्छन् होला गयो होइन अगाडि पानी डोरी होइन
कहीँ पुगेका छौ साथी? मौरी भिरमा अकार्ने काम भइरहेछ, त्यही भएर यो मौरीले यहाँ पुग्न आउँछ भनेर यस्तो लागेको छ। यहाँ यो भिरमा अगाडि चाहिँ यो परानी अब आउने बेला भइरहेको छ र हामी चाहिँ त्यो मौरीलाई धुवा दिइसके पछाडि मौरी यतातिर आउँछ भनेर रोक्छ भनेर हामी चाहिँ यो तलको डोरी, तलको डोरी केमा बानेको छ तपाईँको? त्यो ढुङ्गामा किलो थपेको हुन्छ होइन कि? होइन, त्यो ढुङ्गामा यस्तो गरेको ढुङ्गै छ कि, ढुङ्गै बाहिर आउँदै पुरै भिरमा चाहिँ भिर माउरीको शिकार भइरहेको छ। अहिले पराङ्गे त्यहाँ भिरमा हुनुहुन्छ, माउरीको त्यो नजिक नजिक हुनुहुन्छ र अब त्यो पराङलाई चाहिँ मिलाउँदै हुनुहुन्छ भने त्यो माउरीको नजिक पुग्नुको लागि। अनि यो एकदमै चकित पर्नु दृश्य, एकदमै बहादुरी दृश्य छ। अमृत छन्त्याल हुनुहुन्छ उहाँ यी गुर्जाकै, यो पराङले र अरू धेरैले चाहिँ कसैले यहाँबाट माथि त्यो भिरको माथि भएको मान्छेले यहाँ बिच डोभाषाको कुरा गरिराख्नु भएको छ र तलतिर खोलामा हुनुहुन्छ र सबैले मिलाएर चाहिँ कुरा गरिराख्नु भएको छ। अनि मैले यो हेरिरहेको छु, एकदमै चकित छक्क परिरहेको छु, यो एकदमै बहादुरीलाई देखेर सम्मान गरिरहेको छु मैले पराङ्गे अमृत छन्त्याल। यो चाहिँ एकदमै बहादुरी काम छ र साहसी काम पनि छ। यहाँ यो वर्षमा एकपटक चाहिँ यो भिरमाउरी शिकार हुँदैछ र यो शिकार गरिरहेको दृश्य एकदमै आश्चर्यजनक छ। हामी यहाँ बसेर हेरिराख्दाखेरि पनि एकदमै डरलाग्दो भयानक जस्तो देखिन्छ, कसरी यस्तो सम्भव होला भन्ने देखिन्छ। अनि यसलाई चाहिँ अलिकति पर्यटकीय हिसाबमा पनि यो वर्षमा एकपटक भिरमाउरी शिकार हुँदाखेरि सबै पर्यटकहरू आएर चाहिँ यो अवलोकन गर्न सक्ने वातावरण, त्यस्तो खालको प्रचार प्रसार गर्नु आवश्यक जस्तो मलाई लाग्यो र यसलाई अझ अलि व्यवस्थित यो शिकार गर्नको लागि त्यहाँ प्रयोग हुने सामग्रीहरूलाई अझ व्यवस्थित कसरी बनाउन सकिन्छ, यो सम्बन्धी कहीँ कतै ट्रेनिङहरूको हुन्छ कि, त्यसमा चाहिँ यहाँको स्थानीयहरूलाई जो यहाँ पराङ्गेको रूपमा चाहिँ हुनुहुन्छ उहाँलाई पठाउनेको हो कि होइन, यो अलि विज्ञ मान्छेहरूले पनि यसलाई अनुसन्धान गरेर, यसलाई खोज अनुसन्धान गरेर यसलाई कसरी व्यवस्थित गराउन सकिन्छ। हेरिराख्दाखेरि अलि डरलाग्दो पनि देखियो, अलि जोखिम पनि देखियो होइन, यसलाई चाहिँ कसरी ढुक्कका साथ चाहिँ माउरी शिकार गर्न सकिन्छ भन्ने तरिकाले यसको अरू विकास गर्न सकिन्छ कि तलबारीले पूर्वकाल बनाउने है आशा छ। अनि त्यो सर सरको मुख पनि देखेको थियो।
छिट्टो है छिट्टो त्यो यहाँ सचिवले मैले भर्खर दिनुपर्छ ल त्यो किन भयो त्यसरी अब पहिला नै गएको यता त्यहाँ तोक्थ्यो नि त्यो गरी गएको के ल अब ओइ कहाँ जान्छ माथि अब गर्दै छैन लसमा त लसमा थारेछ कि जम्मा सेतो सानो भने धेरै रस थियो म आउला त्यो माथि थाप्लामा सेतो देख्थ्यो नि सर त्यही हो रस यो तलको होइन तलको त्यो निगालाका लौरा चोयाको डोरी र डाली लगायतका सामानहरूलाई अक्करे भिरमा मिलाएर मह काटिरहेको दृश्य अवलोकनको लागि कहिलेकाहीँ यहाँ पर्यटकहरू पनि आउने गर्छन्। हामीले मह सिकारी अमृत छन्त्यालसँग कुराकानी गर्न त सकेनौँ, तर अन्य व्यक्तिहरूसँग भने भालाकुसारी गर्यौँ। परम्परागत अब पहिलादेखि चाहिँ अब गरिरहेको यो कुर्खौली नै पेसा जस्तो नै हो। अनि पहिला पहिला चाहिँ तपाईँको चाहिँ मह खरिद गरिन्थ्यो यहीँ, अब पकाउने खाने प्रायः बाहिर बिक्री हुँदैन थियो। आजभोलि चाहिँ अब हिजो आज अत्याधिक यसको भिर्मको माग आएको कारणले गर्दाखेरि वर्षौली एकचोटि सिकार गरिन्छ र चाहिँ यो हाम्रो गाउँमा चारवटा पालो छ, चार वर्षमा एकचोटि आउँछ। एक पालोमा 32 दिन लिएर 40 घरसम्म चाहिँ विभाजन गरिएको छ। अनि त्यसरी आफ्नो आफ्नो पालोमा चाहिँ यो मह सिकार गरिन्छ र अत्याधिक यहाँदेखि चाहिँ व्यापारीहरूले बाहिर नै लान्छन्। भेजपुरको भिरमा आएको छु, किन आएको छु भनेपछि यो भिर निकाल्न, रस निकाल्नको लागि सबै अब भाइहरू मिलेर, सङ्घीहरू मिलेर, ग्रुप मिलेर अनि यहाँ आएर अब कति आधी त निकालिन् लगभग सिद्धो, अहिले अझ आधी निकाल्न बाँकी छ। अहिले अब खानाको चरण भइरहेको छ यहाँ, अब खानासाना खाने हो। खाना खाइसकेपछि अब बल्ल फेरि सुरु हुन्छ अरू निकाल्न। अनि तपाईँहरूले अब सबै राम्रो गरेर हेरचेक गर्नुहुन्छ, देख्नुहुन्छ। किन्न सर, अब हाम्रो पुर्ख्यौलीले कहिलेदेखि गरेको, कति सालदेखि गरेको भन्ने कुरा हामी 7 वर्ष भन्दाखेरि अहिले 7 वर्ष भयौँ, जन्मेदेखि यस्तै गरिदिइरहेको थिएँ अनि अहिलेसम्म हामीले गर्दैछु फेरि पनि। कति वर्षौँ वर्षौँ बित्यो, वर्षौँ वर्षौँ भइसक्यो भनेपछि यहाँको कतिवटा भिरमा मह काटिन्छ एक दिनमा सजिलो छ भने लगभग 2-3 भिर काटिन्छ। यस्तो अजिलो छ भनेपछि एउटैमा 2 दिन पनि लाग्छ, 3 दिन पनि लाग्छ, त्यस्तो हुन्छ। भएर त्यहाँ त घोचेर तल पाल थापेर, पाल थापेर माथि रस त्यो तालमा तालिन्छ, त्यहाँ त गाउँमा हालेर त्यहाँ त बिग्रियो। खै त्यस्तै अब 2-4 सय त्यो वर्षको कति जति हुन्छ? वर्षको यो फेर कति कमाइ हुन्छ त एक फेरमा? कहिले धेरै हुँदो छ, कहिले थोरै हुन्छ। धेरैमा कति हुन्छ? धेरैमा त्यस्तै 15-10 हजार यो जिउले। धेरै पहिलेबाट चलेर आएको हाम्रो पुर्खाहरूले गरेको काम, अब हामीले चाहिँ यसलाई छोड्नुहुन्न भन्ने चाहिँ हाम्रो धारणा छ। के अरे, अब सकेसम्म चाहिँ यो कार्ने तरिकाहरू यिनीहरू चाहिँ हामीले आधुनिक तरिका अप्नाउने भन्ने विचार छ। सिस्टमहरू अब डोरीहरू सबै पुरानै छ, अब नयाँ डोरीहरू, अब यो बस्ने मान्छेलाई नै खासै सेफ्टीहरू छैन। एउटा सानो काठको भरमा बस्नुपर्छ सर, यसो सेफ्टीहरूको व्यवस्था गर्ने भन्ने विचार हो। अब बजारीकरण नै अलिअलि व्यवस्था गर्ने विचार हो। अब अहिले चाहिँ जोस् हामी आफैले व्यवस्था गरेको हो अरे बजार पनि, पहिलाभन्दा जोस् धेरै राम्रो छ अहिले जमानाले गर्दाखेरि। अब जोस् प्रचार प्रसारले गर्दाखेरि राम्रो बजार भेटेछ। पहिला धेरै कम मूल्यमा बजार पस्नु नै अलिक समस्या हुन्थ्यो, अहिले चाहिँ जोस् राम्रै भएको छ।
कति वर्ष भयो हजुर यो म सिकार हिँडेको? म चाहिँ दुई पटक भयो। यो रसलाई हामी अलिअलि बनाएर गाउँमा हाल्छौँ। त्यस पछाडि कसरी बिक्री गर्नेसम्म कसरी पुऱ्याउनुहुन्छ? हामी उहाँ लगेर राम्रोसँग छानेर यो रस बनाएर अनि बिक्री गर्छौँ। अहिले 64 छु, नाइरे 15-20 वर्षबाट बिराएको हो। मलाई अब हामीहरूले सकेसम्म त सेल गर्छौँ होइन। लिटरलाई अब अब 1400 रुपियाँ छ। हाम्रो अझ पनि 1400 भन्दा माथि जानु पऱ्यो, यस्तो दुःख छ। हेर्नुहोस्, ज्यान जोखिममा राखेर अनि त्यहाँ मह काटी निकालिरहेको छ। अनि हाम्रो यत्रो अब हामी सबै अब कामदारहरूले पनि अब ज्यान जोखिममा राखेर काम गरिरहेको छु। अनि यत्रो खोला नाला तरेर अनि यस्तो काम गर्नु परेछ, जोखिम जिउ जोखिममा राखेर। अनि त्यसरी अब यो हाम्रो खास चाहिँ भन्यो भने अलिकति बढी नै ग्राहकहरूले बल दिनु पऱ्यो। यति वर्ष भए भनेर बाउ बाजे बातै हो, बाउ बाजेले गरेको काम हो। आधी हामी 1500 रुपियाँ छौँ, मेरो बात हेरेको 40-45-46 रुपियाँ पुग्थ्यो। हेर्नुहोस् नदेखि गरेको गरेर अहिले म आएँ, अर्को साल अर्को आउँछ, अर्को साथी आउँछ, अर्को साल अर्को साथी आउँछ। यो भिरबाट झारेको मह हो, अब यसलाई स्थानीयले अब प्रशोधन गरेर यसलाई बजारमा लानुहुन्छ। अब यो तपाईँले देख्नु भएको छ, यो माथि भिरबाट काटेको मह हो। चोखो चाहिँ दाइ सानो दिउँ, चोखो दिनुहोस्। चोखो हो त्यो अमित दाईलाई आएर त्यो डब्बाले त सानो मह सिकारबाट जम्मा भएर आफ्नो भागमा पर्ने महलाई स्थानीयले आम्दानीको स्रोत बनाउँदै आएका छन्। मह सिकारको अवस्थाबारे हामीले वडा अध्यक्ष झगबहादुर छन्त्यालसँग पनि कुराकानी गरेका छौँ। मह सिकारलाई पर्यटनसँग पनि जोडिन सकिन्छ, तर पर्यटनसँग भन्दा पनि यहाँको जनजीविकासँग जोडिएको छ। यो तपाईँले देखिहाल्नुभयो, यहाँका स्थानीय बासिन्दाहरूले चार भागमा चार समूहमा विभाजन गरेका छन्। चार समूहमा विभाजन गरेर प्रत्येक वर्ष आय आर्जनको मुख्य स्रोत यो बनेको छ। यो मुख्य आय आर्जनको स्रोत कसरी बनेको छ भने, गुर्जरमा वर्षेनी मह सिकार गर्छन्। मह सिकार गरे बापत महको रस जम्मा हुन्छ, महको रस कुनै व्यापारीलाई बेच्छन् वा स्थानीय बजारतिर पनि बेच्छन्। त्यो स्थानीय बजार वा व्यापारीलाई बेचे बापत मनाकै पैसा आम्दानी हुन्छ र त्यो पैसाबाट जनजीविका गुजारिरहेका। स्थानीय सरकारले यो वर्षबाट मह सिकारलाई व्यवस्थित गर्न र सुरक्षित बनाउनको लागि नयाँ प्रविधिको खोजी गर्ने भन्ने योजना चाहिँ बनाएको छ। अहिले कसरी हुँदै आएको छ मह सिकार? परम्परागत रूपमा स्थानीय कच्चा पदार्थ अर्थात् निङ्गालोबाट बनेका डोरीहरू प्रयोग गरेर तपाईँले देख्नुभयो, भर्याङ पनि निङ्गालोको छ र यहाँनिर बाँध्ने सेफ्टी बेल्ट पनि निङ्गालोकै चोयाबाट बनेको डोरी देख्नुभयो। यो चाहिँ अलिकति जोखिमपूर्ण छ र कैयौँ मान्छेहरू मह सिकार गर्दा गर्दै खसेको मरेको पनि हामीलाई जानकारी छ। यद्यपि हामीले थाहा पाएदेखि मह सिकार गर्दाखेरि मान्छे मरेको चाहिँ सुन्न पाइएको छैन। तपाईँ हिजो गएर आउनुभयो त्यो ग्यासपुर भन्ने भिरमा, ग्यासपुर भन्ने भिरमा पहिल्यै यही मह सिकार गर्ने बेलामा एकजना मह सिकारी खसेर मरेकै कारणले त्यहाँ पूजा गर्ने पनि चलन छ। त्यो खसेको मान्छेलाई मण्डलीको रूपमा मानेर पूजा गर्ने चलन छ।
अन्त म्यासेज नम्बर पो आएको छ त नि, तिम्रो फोन नम्बर जस्तो छ त म्यासेज, मैले भरे आँखा दिनु हो हेर्नु होइन, चार नौ सय चार हजार त्रिचालिस हजार नौ सय सात हजार सयौँ वर्ष अगाडिको जीवनशैलीको झल्को दिने महसिकारलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ त भन्ने विषयमा हामीले धौलागिरी गाउँपालिकाका अध्यक्ष थम्सा रापुनसँग पनि कुराकानी गरेका छौँ। स्थानीय जनताको आय आर्जनको एउटा सानो पाटो ठानेका छौँ हामीले, र यसलाई आधुनिकीकरणसँग जोड्नको लागि त्यहाँका स्थानीय समूहहरूले यो खालको सपोर्ट, सरकारको तर्फबाट यो खालको सपोर्ट हुन्थ्यो भने अझ यसलाई पुरस्कृत गर्दछौँ भन्ने खालको प्रस्तावना लिएर आउनुभयो भने हामीले आर्थिक सपोर्ट गर्छौँ, र त्यो आर्थिक सपोर्ट गर्दै गर्दाखेरि त्यसलाई पर्यटन विकाससँग पनि जोड्ने यो एउटा पाटो छ, र त्यहाँको जनसमुदायलाई चाहिँ एकचोटि राखेर छलफल गरेर यो गर्न सकिन्छ। अब यो हनी हन्टिङलाई पर्यटन विकाससँग गाँस्न पाइयो भने त्यहाँको त्यो धौलागिरी गाउँपालिका लगायत त्यो वडा नम्बर एक अझ संसारमा परिचित हुने अवसर मिल्नेछ भन्ने मैले ठानेको छु। धन्यवाद। वास्तवमा परम्परागत रूपमा हुँदै आएको महसिकार गर्ने परम्परागत विधि र शैलीलाई आधुनिकीकरण गर्ने, सुरक्षा संवेदनशीलतामा ध्यान दिने र पशुधनका लागि नयाँ प्रविधिको खोजी गर्ने हो भने महसिकारलाई पर्यटन विकाससँग समेत जोडेर स्थानीयको आय आर्जनको बलियो आधार बनाउन सकिने प्रशस्त सम्भावनाहरू भने देखिन्छन्। होइन सर, म त यहाँ मको सिआर गर्दैछु सर, यहाँ पत्रकार भाइहरू नआएको छ, म वनमा छु सर, म दुई चार दिनपछि मात्रै घर फर्किन्छु, आज यो फोन लाने ठाउँमा छु कि सर, म देख्नु भएको छ र चुहेको यहीँ देख्नु भएको छ यसमा अनि नाम चाहिँ दिलीप सञ्चाल। अब यो माथि जान्छ उनी खान्छ नि लत्रिन नै हो ए यता तान्ने होइन ऊ त्यो डोरी राम्रो गरी उता मनाइ आउँदैन आउँदैन भन्नु त।